कार वाहन र यातायात सम्बन्धी कुराहरू कामहरू अगाडि बढेका छन्। अब नेपाललाई ट्रान्जिट पोइन्टको प्रयोग अथवा पार्वनको प्रयोग र यातायातको प्रयोगका लागि समस्या छैन, तर त्यसको प्रोटोकलको सम्पूर्ण रूपमा अन्तिम रूपमा दिनलाई यसपल्ट तयारी अलिकति भ्याउने स्थिति भएन। त्यस कारण जुलाईभित्र त्यस सम्बन्धमा ट्रान्जिट ट्रान्सपोर्ट सम्बन्धी प्रोटोकल जुलाईभित्रमा त्यसको आवश्यक तयारी पुरा हुन्छ र त्यसको प्रोटोकल तयार हुन्छ, प्रोटोकलमा सहमति हुन्छ। हामीलाई थाहा छ हिमाली भेगमा रेल यो पनि खास गरेर नेपालपट्टिको पाटो तिब्बतन प्लेटो जस्तो पनि होइन, तिब्बती पठार अलिकति उचाइमा भए पनि अलिक अनुकूल छ, तर हाम्रो चाहिँ एकैचोटि धेरै बिरानो जान्छ। यस कारण यसको सर्वे, यसका कामहरू, डिटेल सर्वे आदिका कामहरू अलिकति समय लाग्छ, र यो नयाँ प्रविधिको विकास पनि हो। एउटा रेलवे निर्माण सम्बन्धी, रेलवे कनेक्टिभिटीको सम्बन्धमा, रेलवे लाइन र रेलवेको सञ्चालनको सम्बन्धमा यो एउटा नयाँ विकास पनि हुन्छ, यो प्रयोग मात्रै होइन नयाँ विकास पनि हुन्छ। यसर्थ यसमा धेरै हतारोभन्दा परिपक्व ढङ्गले नै कुनै काम पनि गर्नुपर्ने हुन्छ, र हामी परिपक्व ढङ्गले सर्वेको काम, डिटेल सर्वेको काम गरेर चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ, र संयुक्त वक्तव्यमा पनि यो उल्लेख छ। नेपालमा भएको ऐतिहासिक राजनीतिक परिवर्तनका लागि नेपाललाई बधाई दिँदै नेपाल सरकारले देशलाई विकासको नयाँ चरणमा पुर्याउने आशा व्यक्त भएको छ। साथै राजनीतिक स्थायित्व, सामाजिक सद्भाव तथा आर्थिक विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको अभियान सफल हुने विश्वास व्यक्त गर्दै सो अभियानमा चिरको सक्दो सहयोग हुने विचार पनि चिनिया नेताहरूबाट प्रकट भएको छ। सन् 2016 मेरो चिर भ्रमणको अवसरमा सम्पन्न सम्झौता एवं समझदारीहरू लगायत सबै सम्झौता एवं समझदारीहरूको प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएका छन्। नेपाल र चिनबीच सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी समझदारीको कार्यान्वयनलाई तीव्रता दिन दुवै पक्षले हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्कभित्र रही रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र सञ्चार जस्ता क्षेत्रमा सहयोग अगाडि बढाउने विषयमा दुवै पक्षबीच सहमति भएको छ। भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसम्म भएको सार्वभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चिन सम्बन्धको विकास र सम्बन्धको थप विस्तारमा आगामी दिनका लागि दिशानिर्देश गर्न 14 समेत विज्ञप्ति समेत जारी भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चिन विद्यमान आर्थिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन मद्दत पुग्नेछ। यस क्रममा दुई देशबीच सम्पन्न रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी महत्त्वपूर्ण रहेको छ। यसको कार्यान्वयनबाट केरल र सुवागढी काठमाडौँ रेलमार्ग विकासका लागि चिनिया अनुदानमा पूर्व सम्भाव्यता अध्ययन शीघ्र सम्पन्न भई सहयोग सम्बन्धी कारवाही अगाडि बढ्नेछ। यसबाट काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि पनि आधार तयार हुनेछ। दुई पक्षीय सहयोगको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण समझदारी रहेको र यसले सीमा वारपार यातायात सञ्जाल सम्बन्धी सहयोगको क्षेत्रमा नयाँ आयाम पुग्ने दुवै देशको विश्वास रहेको छ। नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ।
नेपाल र चिलीबीच सम्पन्न पारवान यातायात सम्झौताको शीघ्र कार्यान्वयनका लागि आवश्यक पर्ने प्रोटोकललाई जुलाईमा बैठकपछि टुङ्ग्याउने र तातो पानी खासा नाका सन् 2019 को मे महिनासम्म पुरा गर्ने सहमति भएको छ। त्यसै गरी रसुवा अगाडि केरु नाकालाई सुरक्षा सञ्चालन गर्न चिया विवेशी रसुवा अगाडि सडक सुधार गर्न र हिंसामा पुल निर्माण यथाशीघ्र सम्पन्न गर्न दुवै पक्षहरू सहमत भएका छन्। नेपालमा तेल तथा ग्यासको अन्वेषणको सम्भावित अध्ययनका लागि सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ भने पेट्रोलियम पदार्थको भण्डारणका लागि पूर्वाधार निर्माणका लागि चिनिया पक्षले अध्ययन सहयोग गर्ने जनाएको छ। चिना नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न निर्यातयोग्य नेपाली वस्तुहरूको विकास तथा कृषि जन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन दुई मुलुकहरू बिचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधा चौपारी ट्याङ्क प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चिनमा नेपालको पर्यटन प्रबन्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। त्यसै गरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति संख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ।